तुच्छ र निजको प्रश्न, विभेद र बहिष्करणको प्रश्न, संस्कार र संरचनाको प्रश्न, सामाजिक व्यवहार र राजनीतिक चिन्तनको प्रश्न, मानवता र मानव अधिकारको प्रश्न। नमस्कार, म राजेश हमाल र यहाँहरूलाई स्वागत छ कार्यक्रम जातको प्रश्नमा। यस कार्यक्रममा हामीले दलित र सीमान्तकृत वर्गहरूको सवालहरू उठाउँदै आइरहेका छौँ र सँगसँगै नेतृत्व र नीति निर्माण तहमा रहनुभएकाहरूको पनि ध्यान आकर्षण गर्दै आइरहेका छौँ। यही सिलसिलामा आज हामी यहाँहरूलाई सुदूरपश्चिम प्रदेश पुर्याउँदैछौँ। सुदूरपश्चिम प्रदेश देशकै सबैभन्दा सुदूरको ठाउँ। नेपालको कुल भूमिमध्ये 13.27% क्षेत्रफल ओगटेको छ यो प्रदेशले। यो प्रदेशमा दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर, बझाङ, बाजुरा, डुटी, अछाम र कैलाली गरी 9 जिल्ला पर्छन्, जहाँ 1 उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका गरी जम्मा 88 स्थानीय तह छन्। कुल जनसङ्ख्या 25,52,517 रहेको यो प्रदेशमा झन्डै 1/4 दलित समुदायका नागरिक छन्। यहाँका धेरै जसो ठाउँहरू भौगोलिक रूपमा विकट मात्रै छैनन्, अधिकांश बस्तीहरू वर्षौँदेखि उस्तै छन्, नागरिकको जीवन उसै गरी चलेको छ। दलित र सीमान्तकृत नागरिकले त झनै परिवर्तनको महसुस कति गर्न सकेका छैनन्। अहिले पनि जातीय छुवाछुत र अहङ्कारको डरलाग्दो अवस्था कायमै छ। सुदूरपश्चिम प्रदेशमा खास गरेर जातीय छुवाछुतको अवस्था हेर्दाखेरि अझै पनि दयनीय अवस्था चाहिँ नै देखिन्छ। अहिले फेरि अब यो विश्व नै कोरोनाको कहरले चाहिँ एकदमै आक्रान्त भइराखेको बेलामा सुदूरपश्चिम प्रदेशमा जातीय छुवाछुतका घटनाहरू पनि त्यति नै बढिराखेको पनि छ। जातीय छुवाछुतकै कारणले गर्दाखेरि अपमानित हुनुपर्ने, कुटिनुपर्ने, पिटिनुपर्ने, घरबाट लखेटिनुपर्ने यस्ता खालका कुराहरू चाहिँ छन्। त्यति मात्रै होइन, अहिले यो क्वारेन्टाइन आइसोलेसनका कुराहरू जुन जो सरकारले सञ्चालन गरेका छन्, अझै भन्यो भने सबैभन्दा नजिकको सरकारी स्थानीय त मार्फत जुन सञ्चालन भएका आइसोलेसनहरू र क्वारेन्टाइनहरू छन्, त्यसमा पनि जातीय छुवाछुत चाहिँ देखिएको छ। व्यवस्था त परिवर्तन भयो, तर अवस्था भने चाहिँ परिवर्तन हुन सकिराखेको छैन। एकातिर सामाजिक विभेद छ, अर्कोतिर दलित सहभागिता प्रदेश सरकारमा शून्य र स्थानीय सरकारमा नगण्य छ। अनि उनीहरूको सहभागिता बढाउनेतर्फ र अवसर दिनेतर्फ जुन संवेदनशीलता देखिनु पर्थ्यो त्यो पनि देखिएको छैन। यो प्रदेशमा अहिलेसम्म हामी दलितहरूको उपस्थिति महाकाली नगरपालिकामा कञ्चनपुरमा 1 र उपमहानगरपालिकामा 1 निरपो वार्ड बाहेक अरू गाविस र गाउँपालिका नगरपालिकामा दलितहरूको उपस्थिति छैन। प्रदेश सरकारमा दलितहरूको उपस्थिति शून्य रहेको छ। भर्खरै मात्र हाम्रो प्रदेशमा 6 साधन सभाले गत सालमा लोकसेवा आयोग गठन गरेको थियो र त्यो संविधान त्यो लोकसेवा आयोगमा सांवादिक शब्द थप्नुपर्छ भन्ने कुरा कानुनसँग बाजेर फेरि सदनमा पेश भयो। अहिले पनि त्यो सांवादिक शब्द लोकसेवा आयोग जस्तो महत्त्वपूर्ण आयोगमा सांवादिक शब्दलाई हटाएको छ। त्यसो त प्रदेश स्तरबाटै पनि पछाडि परेका समुदायका लागि आवश्यक पहल हुन सक्छ। त्यसैले प्रदेश तहबाट दलित तथा सीमान्तकृत समुदायलाई समेत अनुभूति हुने गरी खास अभियान र योजनाको खाँचो खड्किएको छ। हो, नागरिकहरू परिवर्तनको पर्खाइमा छन्। सुदूरपश्चिम प्रदेशले दलित समुदायको लागि के गर्दैछ, उनीहरूलाई देश नयाँ व्यवस्थामा गएको अनुभूति कसरी दिलाउँदैछ, यी र यस्ता सवालहरूको उत्तर खोज्नको लागि आज हामीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टजीलाई निम्ताएका छौँ। उहाँसँग आज हामी भर्चुअली कुराकानी गर्नेछौँ। मुख्यमन्त्रीज्यू, जातको प्रश्नमा यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। यो COVID-19 महामारीले गर्दाखेरि हामी भर्चुअल मिडियामा चाहिँ सीमित भएका छौँ। अब म धेरै भूमिका नबाँधिकन अब पोइन्टमै टु द पोइन्टमै आउन चाहे मन्त्रीज्यू, अब हाम्रो समाजमा अझै पनि जातीय आधारमा भेदभाव, छुवाछुत यो सबै चाहिँ एक हिसाबले डरलाग्दो किसिमले नै हाम्रो अगाडि छ। हामी सबैले अनुभव पनि गरिरहेका छौँ आजको समयसम्म पनि। सुरुवात मैले खालि के जान्न चाहे भने तपाईँको यो अनुभव कस्तो छ छुवाछुत भेदभावलाई लिएर, तपाईँको व्यक्तिगत अनुभव, तपाईँको परिवारको अनुभव,
कस्तो रह्यो तपाईको अनुभव? सर्वप्रथम त म हजुरलाई धन्यवाद दिन चाहन्छु, हजुरले जुन यो बहस सुरु गर्नुभएको छ, नेपालमा अथवा हाम्रो समाजमा देखिएको जातीय जुन समस्याहरू छन् यसको बारेमा एउटा बहसको सुरुवात गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु। र यो सँगसँगै अनुभवका कुरा र हामीले देख्दै आएको भोग्दै आएको कुराहरूको विषयमा कुरा गर्दा, अहिले जुन प्रकारको समाजमा अहिलेको 21औं शताब्दीमा पनि जुन समाजमा जातीय छुवाछुतको जुन समस्याहरू छन् यो अहिले पनि केही ठाउँहरूमा कुनै अवस्थामा जटिल रूपबाट पनि देखिएका छन् र कयौँ ठाउँहरूमा यसको निर्मूल पनि हुँदै गइरहेको स्थिति पनि छ। र यसलाई यसो हामीले बुझ्दाखेरि के देखिन्छ भने एउटा मानसिकतामा जुन प्रकारको सोचाइ एउटा बनेको छ, खास गरी मानव हामी एउटै हुँदाहुँदै पनि मान्छे मान्छे एउटै हो तर त्यसलाई जातमा जुन प्रकारको विभाजन गर्ने सुरुवातदेखि नै जुन समस्याहरू देखियो यसलाई अहिले पनि मान्छेले हामी मान्छे एउटै हो र हामी एउटा अलग हुन सक्दैनौँ भन्ने कुरा बुझ्न र त्यसलाई ग्रहण गर्न सकिराखेका छैनन्। यो चिन्तनमा केही समस्याहरू देखिन्छ। हाम्रो नेपालको कानुन, नेपालको संविधान, नेपालका विधि प्रक्रियाहरूमा जातीय छुवाछुत गर्नु हुँदैन भन्ने पटक पटक सबैले भनिराखेका छौँ, तैपनि व्यावहारिक रूपबाट त्यसलाई ग्रहण गर्न सकिएको स्थिति छैन। तपाईँको आफ्नो व्यक्तिगत अनुभव चाहिँ नि कस्तो रह्यो नि बाल्यकालमा हुर्किँदाखेरि, तपाईँहरूको परिवारको अनुभव, तपाईँको अनुभव छुवाछुत भेदभावलाई लिएर कस्तो किसिमको चाहिँ नि दृश्यहरू या घटनाहरू यहाँले अनुभव गर्नुभएको छ? खास गरेर बाल्यकालकै कुरा गर्नुहुन्छ भने हाम्रो गाउँघरमा जुन प्रकारको अवस्था छुवाछुतको अवस्था थियो, धेरै दिन पहिलेको कुरा म गर्दैछु, मेरो सानै उमेरको कुरा गर्दाखेरि पनि म आफू जान्ने हुँदासम्म पनि मैले एउटा दलितको घरमा खाना खाने, दलितसँग समन्वय गर्ने अथवा दलितसँगै खेल्ने त्यो प्रकारको मैले आफै गर्दै आएको थिएँ। र म यहाँलाई जानकारी गराउँ, म मेरो गाउँ भनेको एउटा बामुन समाजको गाउँ हो, ब्राह्मण समाजको गाउँ हो, तर त्यो गाउँमा सबभन्दा पहिले दलितहरूलाई भनौँ न घुलमिल गराउनु पर्छ। आखिर यो मानव हो, मानवहरू एउटै ठाउँमा हामी छौँ, हाम्रो सबै सोच चिन्तन एउटै हुनुपर्छ भनेर सबभन्दा पहिले नै दलितसँग घुलमिल भएर कुनै पनि भनौँ न छुवाछुतको वास्ता नगरिकन घुलमिल हुने व्यक्ति म हो। यद्यपि म कम्युनिस्टको विचार लिएर त्यतिखेर मैले कम्युनिस्टको विचार पनि लिइसकेको थिएन, तैपनि मैले आफूले त्यो कुराहरू गरेँ। तर मैले त्यो गर्दाखेरि पनि धेरै मान्छेले त्यो मन नपराउने, धेरै मान्छेले त्यो समस्याहरू मान्ने, तर त्योसँग पनि हामी लडेर पनि अगाडि बढ्यौँ। मलाई लाग्छ यदि हामीले परिवर्तन ल्याउने हो भने हामीले हामी माथि पनि क्वेसन आयो भने पनि त्यसको पनि वास्ता नगरिकन हामीले सही बाटोमा अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। र म बाल्यकालदेखि नै यो दलित र गैर दलित भन्ने कुराहरू मान्ने मेरो सोचै बनेन, कहिले पनि सोच बनेन, र त्यो आधारमा नै मैले व्यवहार गर्दै पनि अगाडि बढेँ। अहिले आएर त यहाँ प्रदेशको मुख्यमन्त्री भइसक्नु भएको छ र यो जातीय छुवाछुत र भेदभाव चाहिँ नि अझ पनि हाम्रो समाजमा हामीले देख्छौँ, प्रशस्त मात्रामा देख्छौँ, अझ डरलाग्दो किसिमले देख्छौँ। मानिसको हत्यासम्म भएको छ, अन्तर्जातीय विवाहको कारण चाहिँ नि मानिसले धेरै अप्ठ्यारोहरू चाहिँ नि सामना गर्नु परेको छ। यसलाई चाहिँ नि अहिले कसरी हेर्नुभएको छ, यो वर्तमान परिवेशलाई चाहिँ नि एज अ मुख्यमन्त्रीको नाताले यहाँले कसरी हेर्नुभएको छ? यो विषय यो एकदमै महत्त्वपूर्ण कुरा पनि हो कि जुन विषय अहिले हजुरले उठाइराख्नु भएको छ र अहिले जे छलफलमा छ। खासरी म हजुरलाई के जानकारी गराउँ भने हामीले सङ्घर्षको दौरानमा, खासरी 10 वर्षको जनयुद्धको दौरानमा यी कुराहरूलाई मिटाउनु पर्छ भनेर लामो सङ्घर्ष पनि हामीले गऱ्यौँ र त्यो सङ्घर्ष गर्दै जाने क्रममा हामी शान्ति प्रक्रिया हुँदै यहाँसम्म आइपुग्दाखेरि हिजो जे कुरा हामीले गर्न खोजेका थियौँ, जे कुरा हामीले गरिराखेका थियौँ, ग्रामीण भेगमा जे कुराहरूलाई स्थापित हामीले गरेका थियौँ, त्यो कुरा जस्ताको तस्तै स्थापित हुनमा केही अप्ठ्यारोहरू भए पछिल्लो चरणमा, किनभने समाज त्यति चेतनशील नभइसकेपछि त्यसलाई अन्यत्रै अरू तरिकाले बुझ्न बुझ्यो भने समाजले त्यसपछि त्यसको लागि अझै थप सङ्घर्ष गर्नुपर्ने एउटा बाध्यता, एउटा त्यो हाम्रो एउटा दायित्व पनि बन्दै गयो। त्यसकारणले अहिले म जुन ठाउँमा पुगेको छु, म एकदमै
सङ्घर्ष गरेर यस्ता समाजमा रहेका गलत चिन्तनहरू, गलत सोचहरू, गलत प्रक्रिया प्रवृत्तिहरू जो छन् त्यसलाई अन्त्य गर्नुपर्छ भनेर एउटा सङ्घर्षको बाटो रोजेर नै हामी यो ठाउँमा पुगेका छौँ। अहिले पनि मैले अघि पनि एउटा कुरा भने, हाम्रो नेपालको कानुन विधि प्रक्रियामा त्यो कुरा नहुँदा पनि समाजमा त्यो कुराहरू देखिरहेका छन्। त्यसकारणले यसलाई अन्त्य गर्नको लागि सरकारको तर्फबाट गर्ने कुरा र समाजले गर्ने कुरा, खासरी मलाई लाग्छ चिन्तनगत रूपबाट जबसम्म हामी परिवर्तन ल्याउन सक्दैनौँ, जबसम्म यसको लागि एउटा अभियान सञ्चालन गर्न सक्दैनौँ, गाउँ गाउँमा एउटा अभियान सञ्चालन गरेर वास्तवमा जात भन्ने चिज हुँदैन है, हामी मानव हो, मानवले एक दुसरालाई सहयोग गर्नुपर्छ, एक दुसरालाई सम्मान गर्नुपर्छ, एक दुसराको भावना अनुसार चल्नुपर्छ भन्ने कुरा एउटा अभियान स्वरूप गयो भने मात्रै यसको समाधान छिटो हुन सक्ने सम्भावना छ। हामी त्यसको लागि पनि अगाडि बढ्ने कुरा नै छ र हामी गरि पनि राखेका छौँ, तर यो एउटा चिन्तनगत समस्या भएको हुनाले यसको सङ्घर्ष नै त्यो आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरा मैले यहाँ बसेर देखेको छु। पछिल्लो 2 वर्ष म आफै सरकार चलाउँदाखेरि पनि मैले त्यो महसुस गरेँ, किनभने कानुन विधि कानुनले मात्रै नपुग्दो रहेछ, एउटा चिन्तनगत रूपबाट नै अभियान सञ्चालन गरायो भने सोच र चिन्तनमा परिवर्तन ल्याउनु जरुरी छ। अब यो अवस्थालाई सुधार ल्याउनको लागि अझ कतिवटा अभियान गर्नुपर्ने हो त, 10 वर्षको जनयुद्धको क्रान्ति नै भनौँ, अभियान भनौँ, आन्दोलन भनौँ, त्यो पश्चात पनि हामी जहाँको त्यही छौँ भनेपछि अब यस्ता क्रान्तिहरू यस्ता आन्दोलनहरू कहिलेसम्म र कतिवटा गर्नुपर्ने हो? यहाँले उठाए जस्तै 10 वर्षको जो हामीले सङ्घर्ष गऱ्यौँ र सङ्घर्षमा केही मान्यताहरू स्थापित गरेको कुरा प्रष्टै नै थियो, किनभने हाम्रो सङ्घर्ष नै धेरै कुरा सँगसँगै एउटा जातीय कुराहरू पनि थियो। एउटा कुरा त हाम्रो सङ्घर्ष, हामी एउटा सम्झौता गरेर नै यो सङ्घर्षलाई हामीले शान्ति प्रक्रियामा अगाडि बढायौँ र यो कुरा हामी सबैलाई थाहा भएको कुरा नै हो, र यो सँगसँगै फेरि हाम्रा चिन्तनहरू जो थिए त्यो चिन्तनमा परिवर्तन हामीले ल्याउन सकेनौँ, किनभने मैले जुन कुरा 55 नै त्यो कुरालाई मैले अपनाइराखेको छु त्यो कुरा परिवर्तन छिट्टै नहुँदो रहेछ, सत्ता परिवर्तन हुने बित्तिकै त्यो चिन्तन परिवर्तन हुन्छ भन्ने कुरा नहुँदो रहेछ। मैले एउटा उदाहरण मात्रै भन्न खोजेको, किनभने वर्षौँदेखि 50 वर्ष 100 वर्षदेखि हामीले एउटा विधि एउटा प्रक्रिया एउटा सोचमा हामी अगाडि बढिरहेका छौँ, तर यसलाई अहिले चेन्ज गर्न अप्ठ्यारो हुँदो रहेछ, त्यसकारणले त्यसको एउटा समस्या अहिले समाजमा देखिन्छ। त्यसकारणले हिजोको जस्तो सङ्घर्ष भन्दा पनि अहिले एउटा समाज रूपान्तरणको एउटा सङ्घर्ष, चेतना परिवर्तनको एउटा सङ्घर्ष, समाजमा अन्तर्घुलनको एउटा सङ्घर्ष चलाउनु पर्ने आवश्यक छ। अब यहाँले समानुपातिक र समावेशीको पनि कुरा गर्नुभयो र सरकारले चाहिँ नि असाध्यै सकारात्मक कदमहरू उठाइरहेको छ भनेर पनि भन्नुभयो, तर तपाईँकै प्रदेशको का दलित समुदायका सांसदहरूको के गुनासो छ भने, संविधान अनुसारको चाहिँ नि समानुपातिक र समावेशी सहभागितालाई चाहिँ त्यति धेरै आत्मसात गरेको देखिँदैन, र त्यसको साथसाथमा चाहिँ नि दलित समुदायको चाहिँ नि उपस्थिति राज्य संरचनामा चाहिँ नि शून्यको बराबर छ, र निर्णायक भूमिका या नीतिहरूमा पनि दलित समुदायप्रति चाहिँ नि प्रदेश सरकार त्यति संवेदनशील हुन नसकेको पनि ठुलो गुनासो छ, यसलाई यहाँले कसरी हेर्नुभएको छ नि? समानुपाती र समावेशीका कुराहरू त संविधानले नै हामीलाई बाध्यकारी बनाएको छ, त्यस कारणले त्यो कसैले रोकेर रोकिने कुरा विषय होइन। समावेशी र समानुपातीका कुराहरू संविधानमा त भएको कुराहरूलाई कसैले हटाउन सक्ने कुरा पनि रहेन, छलफलको विषय बन्न सक्छ, एउटा मान्छेले आफ्ना धारणा राख्न सक्छन्, तर अन्तत त्यो कुरा हुन सक्दैन, त्यो कुरा सरकारले मान्ने कुरा पनि भएन, र त्यसलाई हामीले जो कुरा त्यस जो उठेको छ त्यो कुरालाई हामीले फेरि त्यसलाई संशोधन गरेर पनि त्यो जस्ताको तस्तै समानुपाती र समावेशीको कुराहरूलाई स्थापित गरेका छौँ, त्यही अनुसारको कानुन पनि पास भइसकेको छ। यो कुराको विषयमा त म यसरी जानकारी गराउँ, र अर्को कुरा राज्यका सबै निकायहरूमा दलित समुदायको समावेश गर्ने कुरा, उनीहरूलाई त्यहाँ ल्याउने कुरा र त्यसमा सहभागी गराउने कुरा त छ नै, यो संविधानले नै दिएको कुरा हो, यसलाई हामीले कसरी काट्न सक्दैनौँ, यदि काट्यो भने त्यो अनिवार्य गर्नुपर्ने नै कुरा छ। तर मुख्य कुरा अहिले कहाँ छ भने, समाजमा जुन प्रकारको समस्या छ, जुन प्रकारको चिन्तन छ, त्यो चिन्तनलाई परिवर्तन गर्ने कुरा। तर मन्त्रीजी, अब तपाईँकै प्रदेशको दलित समुदायको सांसदहरूको यस्तो गुनासो किन आयो त? अहिले समाजमा जुन प्रकारको चिन्तन छ, त्यो चिन्तनले दलित समुदायलाई जो सम्मान पाउनु पर्ने हो
त्यो पाइएको छैन भन्ने कुरा त मैले पनि त उठाइरहेको छु। त्यस कारणले नै मैले के भने भने हामीले एउटा डिबेट, एउटा बहस, एउटा सङ्घर्ष गर्नुपर्छ भनिरहेको छु। समग्रमा उहाँहरूले उठाउने कुरा ठिक छ, तर पाँचमा यदि प्रदेश सरकारलाई हेरेर त्यो कुरा यदि उठाइएको हो भने त्यसमा कहीँ न कहीँ कन्फ्युजिङ छ र नपुगेका कुरालाई पुरा गर्न प्रदेश सरकार एकदम तयार छ र हामीले त्यस्ता प्रकारका कार्यक्रमहरू अगाडि सारेका छौँ। र मैले भने एउटा अभियान सञ्चालन गर्न प्रदेश सरकार नीति बनाइराखेको छ। दलित समुदायलाई जुन प्रकारको छुवाछुत गरेर समाजमा अवहेलित हुनुपर्ने जुन बाध्यता छ र त्यसलाई अन्त्य गर्नको लागि प्रदेश सरकारले नीति बनाएर नै हामी छिट्टै त्यसलाई आम जनताको बिचमा ल्याउनेवाला छौँ र त्यसले पनि धेरै चिजहरू समाधान गर्न सक्छ। अस्ति प्रदेश नम्बर दुईको मुख्यमन्त्रीज्यूसँग कुरा गर्दाखेरि उहाँले चाहिँ नि आफ्नो प्रदेशमा दलित सशक्तिकरण ऐन लिएर आउने भन्ने कुराहरू पनि गर्नुभएको थियो। तपाईँको प्रदेशमा यहाँले चाहिँ कस्तो किसिमको योजनाहरू ल्याउने विचार गर्नुभएको छ, के गर्नुभएको छ? यो कानुन ल्याउनको लागि हामी ड्राफ्ट तयार गर्दैछौँ। हामी अब अर्को सेसनमा यो कुरालाई अगाडि सार्छौँ। विषयगत मन्त्रालयमा यसको ड्राफ्ट तयार हुँदैछ र अब अहिले सदन बन्द छ। त्यो सदन जब हामी अर्को सदन सञ्चालन गर्छौँ त्यो अवस्थामा सदनमा जान्छ यो विषय। अब मन्त्रीजी, अब अहिले महामारी चलिरहेको छ, यहाँलाई थाहा नै छ, अब त्यसले धेरै किसिमका अप्ठ्यारा परिस्थितिहरू सिर्जना गरिरहेको छ र अझ भन्ने हो भने त विशेष गरिकन दलित समुदाय र सीमान्तकृत वर्ग त झनै नराम्रो चाहिँ नि चपेटामा पर्नुभएको छ। रोजगारीको समस्या छ, अब यहाँसम्म कि हातमुख जोड्नेकै समस्या छ। यसलाई चाहिँ तपाईँको प्रदेशले कसरी हेरिरहेछ, के गरिरहेको छ अहिलेको परिस्थितिमा? यो अवस्थामा फेरि खास गरेर यो समुदाय, खास समुदायगत रूपबाट जाने हो भने दलित समुदाय, गरिबको रूपबाट जाने हो भने सर्वहारा वर्ग, जसलाई हामीले एकदमै कमजोर अवस्थामा, आर्थिक रूपबाट कमजोर भएको वर्ग लगायतको झन् ठुलो समस्याहरू यो महामारीमा पनि देखिएको कुरा यथार्थ कुरा नै हो। तर यसलाई रोक्नको लागि, यो समस्याबाट मुक्त गराउनको लागि प्रदेश सरकारले चाहे त्यो कोरोना रोकथामको कुरा होस्, चाहे त्यो कोरोना सङ्क्रमण भइसकेपछि त्यसको उपचारको कुरा होस्, चाहे त्यो भारतमा अधिकांश हाम्रो सुदूरपश्चिमका दाजुभाइहरू, सबै समुदायका दाजुभाइहरू, फेरि एउटै कुनै विशेष समुदाय भन्दा पनि सबै समुदायका दाजुभाइहरू भारतमा गएर रोजगारी गर्नुपर्ने हाम्रो विगतको बाध्यताको कारणले पनि भारतबाट पनि फर्केको अवस्थामा पनि तिनीहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरू, तिनीहरूको टेस्ट गर्ने कुराहरू, यो सङ्क्रमण समुदायमा नजाओस् भनेर कार्यक्रम तय गर्ने कुराहरू त हामीले गऱ्यौँ नै। त्यसमा हामी अहिलेसम्म पनि राम्रै तरिकाले त्यसको व्यवस्थापन गरिरहेका छौँ। त्यस कारणले पनि सुदूरपश्चिम प्रदेशमा त्यत्रो ठुलो जटिल अवस्थाको केसहरू छैन। भारतबाट फर्किएका जो हाम्रा दाजुभाइहरू हुन् र त्यसलाई विशेष रूपबाट दलित समुदाय र सीमाङ्कृत वर्ग जो छ त्यसलाई हामीले विशेष रूपबाट कार्यक्रमहरू अगाडि सारेका छौँ। त्यो कृषिसँग जोड्ने, त्यो स्वरोजगारसँग जोड्ने, त्यो रोजगारीसँग जोड्ने, यो भनेको के हो भने प्रदेशले गर्ने विकास निर्माणका कार्यक्रमहरूमा रोजगारी सिर्जना गरेर गाउँमा नै, जुन गाउँमा जे विकास चाहन्छ त्यो गाउँमा नै त्यहाँका जनसमुदायहरूलाई त्यो रोजगारीसँग जोड्ने भन्ने एउटा कार्यक्रम छ हाम्रो। त्यसपछि हामीले के भनेका छौँ भने सिप सिकेर आएको व्यक्ति आफ्नो व्यवसाय गर्न चाहन्छ तर उसँग आर्थिक अवस्था कमजोर छ र त्यस्तोलाई प्रदेश सरकारले एकदमै सहुलियत ब्याजमा ऋण दिने र उसले आफ्नो स्वरोजगारी सिर्जना गर्न सक्छ र केही मान्छेलाई रोजगारी पनि दिन सक्छ, यो विषयमा पनि हामीले कुराहरू अगाडि सारेका छौँ। र कृषिसँग फेरि हाम्रो प्रदेश भनेको कृषिमा सबभन्दा धेरै सम्भावना भएको प्रदेश हो। तराई पहाड हिमालसँग जोडिएको प्रदेश, भूगोल हाम्रो त्यस्तो छ, त्यस कारणले कृषिसँग जोड्ने भनेर पनि हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। क्वारेन्टिनमै पनि छुवाछुत र भेदभावको चाहिँ नि नराम्रा घटनाहरू चाहिँ नि सुन्नमा आउने, स्वयं सांसदहरूले चाहिँ यस विषयलाई लिएर चाहिँ गुनासो गर्नु, यो सब हुनुको कारण के हो नि? यी सबै समस्याको जड भनेको हाम्रो चिन्तन नै हो। मैले चिन्तनलाई किन जोड गरेको छु भने सबै कुरा गर्नु हुँदैन हामी सबैले भन्छौँ तर पनि भइरहेको हुन्छ। यसका पछाडिको एउटै कारण के हो भने हामी चाहे नेता हौँ, हामी चाहे शासक प्रशासक हौँ या हजुरहरू जस्तो कलाकार हौँ र हामी सबैले यो कुरा राख्छौँ तैपनि यो कुराहरू भइरहेको हुन्छ। यसको पछाडिको एउटै कारण भनेको के हो भने
चिन्तनगत रूपबाट प्रवृत्तिगत रूप तर सोचमा हामीले सरकारले चिन्तन सरकारले चिन्तन यस्तो छ भनेर उम्किन मिल्यो र मन्त्रीज्यू सरकार उम्कनु खोजेको पनि होइन सरकार पन्छिनु खोजेको पनि होइन सरकारले नै यो गर्ने हो तर मैले भन्न खोजेको के हो भने यो कुरालाई परिवर्तन गर्नको लागि एउटा मेहनत गर्नु जरुरी छ पहिलो कुरा त मैले यो कुरा भने अर्को कुरा जो यहाँले उठाउनु भयो क्वारेन्टाइनमा देखिने समस्याहरू अरू ठाउँमा देखिने समस्याहरू यो एक आधा ठाउँहरूमा यदा कदा देखिन्छ यसको हामीले समाधान गर्नुपर्छ र यस्तो गर्ने मान्छेलाई कानुनी दायरामा ल्याएर उसलाई कानुनी सजाय कानुनले तोकेको सजायको भागीदार हुन्छ कारवाहीका के अनुभवहरू छन् यहाँसँग यस्ता विषयमा त कारवाही त हुन्छन् नै एकदम भइ पनि राखेका छन् किनभने जुन कुनै ठाउँमा पनि संविधान र कानुनभन्दा विपरीत यदि कसै व्यक्तिले काम गर्छ भने त्यसको मुद्दा दायर गर्ने कुरा र छानबिन गरेर त्यसलाई कारवाही गर्ने कुराहरू छन् भएका छन् ठुलो स्केलमा त्यस्तो नभए तापनि कारवाहीहरू भएका छन् कयौँ जिल्लाहरूमा त्यो कुरा नबढेको कुरा होइन त्यस्तो कुरा आयो भने सरकारले विशेष रूपबाट त्यो केसलाई हेरेर अहिले त हामीले के पनि भनेका छौँ भने गरिब कमजोर अवस्थाका र यस्तो भनौँ न जातीय रूपबाट अभिहेलित र छुवाछुतको रूपबाट कसैले समस्या गर्छ र त्यसको मुद्दा लड्न सम्बन्धित व्यक्तिलाई अप्ठ्यारो पर्यो भने प्रदेश सरकारले त्यसको लागि पनि सहयोग गर्ने भनेर पनि हामीले अगाडि छलफल चलाएका छौँ र हामी त्यो व्यवस्था पनि गर्छौँ अब तपाईँ मुख्यमन्त्रीको नाताले चाहिँ नि अब यो दलित समुदाय सीमान्तकृत नागरिकहरूलाई अब चाहिँ नि परिवर्तनको अनुभूति हुन्छ उहाँहरूको चाहिँ नि समुदायको एक हिसाबले मुक्ति हुन्छ जुन कार्यको लागि यहाँले आफ्नो राजनीतिक पाइलाहरू पनि चाल्नुभएको थियो दलित मुक्तिको लागि सीमान्तकृत वर्गको मुक्तिको लागि होइन सर्वहाराहरूको मुक्तिको लागि अब त्यो सबै कुराहरू हुन्छ भन्ने हिसाबले चाहिँ यहाँले कसरी विश्वस्त पार्न सक्नुहुन्छ त त्यो समुदायलाई म जुन ठाउँबाट आएको हो म पनि त्यस्तै ठाउँबाट आएको व्यक्ति हो म फेरि अरू जस्तो अरू मुख्यमन्त्री अरू राजनेता जस्तो म माथिबाट मेरो खानदानी रूपबाट आएको म व्यक्ति होइन एउटा सामान्य भारतमा सामान्य एउटा रोजगारी गर्न गएको अवस्थामा मार्क्सवादी कम्युनिस्टको विचारलाई ठिक लागेर त्यसलाई ग्रहण गरेर सङ्घर्षबाट यहाँसम्म पुगेको भएको हुनाले गरिबीको कुरा जातीय सुरक्षितको कुरा दुःख कष्टको पीडा मलाई लाग्छ मलाई जति थाहा होला सायद अरूलाई कम होला त्यस कारणले मेरो उद्देश्य नै त्यही हो कि मैले सबैलाई त्यो ठाउँमा डोर्याउनु पर्छ र अगाडि बढाउनु पर्छ भन्ने कुरा छ तर यसको लागि केही समय लाग्न सक्छ अहिले दुई ढाई वर्षको म मुख्यमन्त्री भएको दुई वर्ष ढाई वर्ष हुँदैछ ढाई वर्षमा हाम्रो संरचना हाम्रो आय स्रोत हाम्रो अन्य चिजहरू पनि कति छन् हामी सबैलाई थाहा छ त्यस कारणले केही समय लाग्न सक्छ तर मेरो उद्देश्य भनेको जे कुराहरू हामी गर्न आएका छौँ त्यसलाई पुरा गर्ने नै हाम्रो उद्देश्य हो त्यसमा दलित समुदायलाई माथि उठाउने कुरा गरिब समुदायलाई माथि उठाउने कुरा रोजगारी सिर्जना गर्ने कुरा यी सबै कुरा त्यो भित्र आउने भएको हुनाले केही समय लाग्न सक्छ तर त्यसको सुरुवात हामीले गरेका छौँ त्यसको थालनी हामीले गरेका छौँ त्यसको परिणाम आउँछ र सबै कुरालाई अगाडि बढाउँदाखेरि कहिलेकाहीँ केही जटिलताहरू केही समस्याहरू आउँछन् र यसलाई पनि हामीले अन्यथा लिनु हुँदैन त्यस कारणले मुख्य उद्देश्य भनेको हाम्रो सर्वहारा वर्ग गरिब कमजोर वर्गलाई माथि उठाउने नै हो मुख्यमन्त्रीज्यू जातको प्रश्नमा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ नमस्कार धन्यवाद छ यहाँलाई पनि समस्या हिजो पनि थियो र आज पनि उस्तै छ विगतमा के भएन त्यो समीक्षाको विषय हो तर दलित समुदायको अपेक्षामा तुषारापात नहुने र संहिताको अनुभूति हुने गरी प्रदेश सरकारले के गर्न सक्नुपर्छ दलित समुदाय र सीमान्तकृत वर्गसँग जोडिएका सवालहरू अझ बाँकी नै छन् आज भने जातको प्रश्नबाट बिदा चाहन्छु अर्को साता फेरि हाम्रो भेटघाट हुने नै छ नमस्कार